जिन्दगीभर हामी ज्ञान छोडेर सबै कुरा खोल्छौँ धन ज्ञान होइन पत्नी ज्ञान होइन पति ज्ञान होइन छोरा ज्ञान होइन छोरी ज्ञान होइन बाहे ज्ञान बाहेक हामी सबै खोल्छौँ शिक्षा पनि ज्ञान होइन शिक्षा इज इन्फर्मेसन सूचना शिक्षा काम कहाँ लाग्छ संसार बनाउनलाई काम लाग्छ यही तपाईँ टेक्निकल शिक्षामा हुनुहुन्छ भने खास गरी शिक्षा बेच्ने ज्ञान बाँच्ने ज्ञान होइन बाँच्नको लागि त ज्ञान भित्रैबाट प्राप्त गर्नुपर्छ त्यसलाई विजडम भनिन्छ संस्कृतमा यसलाई प्रज्ञा भनि बाहिरको ज्ञान शिक्षा दीक्षाका कुरा भए त्यो ज्ञान बेच्नलाई बहुतै काम लाग्छ त्यही ज्ञान बेची बेची स्कुल कलेज चलिरहेको हुन्छ तर त्यो ज्ञान बाँच्नलाई काम लाग्दैन किनकि तपाईँसँग बाहिरको जिन्दगी र पित्रको जिन्दगी छ बाहिरको जिन्दगीको लागि शिक्षाले काम गर्दो होला तर पित्रको जिन्दगीको लागि शिक्षाले केही काम गर्दैन त्यसको लागि शिक्षा होइन आत्मज्ञान चाहिन्छ सेल्फ नलेज चाहिन्छ विजडम चाहिन्छ र यही विजडम भित्रको ज्ञान नभएको कारणले गर्दा हामी कमाउँदा पनि दुखी नकमाउँदा त झनै दुखी नपाउँदा दुखी, असफल हुँदा दुखी, सफल हुँदा पनि सुखी हुन नसक्नुको कारण के त भित्रको ज्ञान भइदिएन